कृषि उपजबाट आमदानी लिन धेरै मेहनत तथा कडा परिश्रम गर्नुपर्ने हुन्छ। तर कतिपय स्थानमा थोरै मेहनत गरे पनि प्रशस्त मात्रामा उत्पादन हुने कृषि उपजहरू पनि रहेका छन्। सुन्दा अचम्म र अनौठो लाग्ने गरी गुल्मीको मालिका गाउँपालिकाका किसानले वर्षौँदेखि बारीमा आलु नरोपिकन पुरानै शैली तथा पुरानै बिउ बिसनबाट मुरीका मुरी आलु फलाइरहेका छन्। गुल्मीबाट सहकर्मी उमाकान्त पोखरेलको एक रिपोर्ट। गुल्मीको मालिका गाउँपालिका आलु उत्पादनमा प्रचुर सम्भावना बोकेको क्षेत्र हो। अझ गाउँपालिकाको वडा नम्बर 4 को अर्खबाङ क्षेत्र आलुको लागि निकै प्रसिद्ध रहेको स्थान हो। यहाँका किसानले वर्षौँदेखि थोरै मेहनतमा 40 देखि 60 मुरी आलु फलाउँदै आएका छन्। फागुनमा मकैसँगै उम्रेका आलु असारमा कोदो रोप्दा खनेर निकाल्ने गरिन्छ। यसो गर्दा आलुमा कुनै मेहनत गर्न पर्दैन भने आलु पनि लगाउन पर्दैन। यही चलन गर्थ्यौँ हामीले, आलु पनि लाउन तिमी आफै उम्रिन्थे। हजुर, अब अचल हजुर आलु लाउँ भन्छन्, हजुर अन्त कता कति लाउँछन्, उम्रिन्थे आलु, हजुर आफूलाई खानालाई हुन्थ्यो, अलिअलि बेच्ने हुन्थे, 20-22 पुर्खोली आलु हो। अब कोदो रोप्दाखेरि खन्छौँ, त्यहीँ रहन्छ, फेरि त्यही उम्रिन्छ होइन। अब हाम्रो मुख्य बाली नै यही हो, हुन्छ 50-60 मुरी, अब जाने त्यही हो हाम्रो, जाने खेर यही हो। हामीले मल त अब राख्नु पर्छ, मल राख्नु पर्छ, अब यो गाई भैँसीको मल अनि बिउ लाउनु पर्दैन एउटा कुरो मुख्य कुरा, किनभने हाम्रो आलु खन्दाखेरि त्यही माटो पनि पुरेको हुन्छ, त्यही आलु फेरि जोत्दाखेरि त्यो निक्लिन्छ, फेरि त्यही सुक्छ, त्यही उम्रिन्छ, यही अब रोटेसन चलिरहन्छ। हेर्नुहोस्, आलुको लागि अनुकूल हावापानी तथा उपयुक्त माटोका कारण यहाँका किसानहरूले बिना झन्झट आलुबाट राम्रो आमदानी लिइरहेका छन् भने स्थानीय जातको आलु पनि संरक्षण गरिरहेका छन्। आलु खेतीको प्रवर्धन तथा विकासको लागि स्थानीय सरकारले पनि सहयोग गरिरहेको बताएको छ। त्यसको स्थानीय प्रवर्धनको निम्ति हामीले चाहिँ यो आलु चिप्सको जुन उत्पादन भएको चिजलाई बिक्री वितरणको लागि नयाँ उद्योग स्थापना गरेर चाहिँ त्यो आलु चिप्सको उद्योग स्थापना भएको छ, र आलु किसानले उत्पादन गर्यो भने त्यसलाई कम्तीमा लामो समयसम्म रहनको निम्ति स्टोर गर्नको लागि आलु चिस्यान केन्द्र छ होइन। र सँगसँगै हामीले मालिका गाउँपालिका तर्फबाट चाहिँ किसानहरूलाई थप प्रवर्धन गर्नको निम्ति उत्पादन उत्प्रेरणा जनाउनको निम्ति उत्पादन आधारित अनुदान पनि दिने गरी हामी अगाडि बढेका छौँ। पुर्खौली तथा परम्परागत ढङ्गबाट आलुको उत्पादन राम्रो भए पनि समयको मागसँगै आधुनिकीकरण तथा प्रविधि मैत्रीसँगै व्यावसायिक तवरबाट आलु उत्पादन गर्ने हो भने कृषकको आय स्तरमा वृद्धिसँगै स्थानीय तह पनि आलुमा आत्मनिर्भर बन्ने देखिन्छ। लुम्बिनी समाचारका लागि उमाकान्त पोखरेल, गुल्मी।